नमस्कार साथीहरू तपाईँहरू सबैजनालाई युभी च्यानलमा स्वागत छ के तपाईँलाई थाहा छ यो दुई हजार एक मिनटमा फेसबुकको पासवर्ड पत्ता लगाउन सक्नुहुन्छ यो मेरो ग्यारेन्टी रहेको छ यदि तपाईँले पनि आफ्नो फेसबुकको पासवर्ड बिर्सिएर आफ्नो फेसबुक एकाउन्टलाई रिकभर गर्नको लागि विभिन्न प्रयासहरू गरेर हैरान हुनु भएको छ भने अब चाहिँ तपाईँले टेन्सन लिनु पर्दैन किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईँहरूलाई बताउने छु एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिकको बारेमा यदि तपाईँले भर्खरै यो गोप्य गोपेट्रिकलाई प्रयोग गर्नुभयो भने त्यो अवस्थामा तपाईँले चाहिँ बिना मोबाइल नम्बर र जीमेल आइडी को फेसबुकको पासवर्ड पत्ता लगाउन सक्नुहुन्छ भन्नाले तपाईँहरूलाई त थाहा था नै छ होला यदि बाई चान्स तपाईँले फेसबुकको पासवर्ड बिर्सिनु भयो र त्यसपछि तपाईँले फेसबुकको पासवर्ड रिसेट गर्दाखेरि तपाईँले जुन मोबाइल नम्बरबाट अथवा जीमेलबाट फेसबुक आइडी बनाउनु भएको छ तपाईँको त्यो मोबाइल नम्बर अथवा जीमेलमा एउटा ओटीपी भेरिफिकेसन कोड आउने गर्छ र तपाईँले त्यो कोडलाई भेरिफाई गरिसकेपछि मात्रै तपाईँले आफ्नो फेसबुक एकाउन्टलाई रिकभर गर्न सक्नुहुन्छ यदि बाई चान्स तपाईँसँग त्यो मोबाइल नम्बर अथवा जीमेल आइडी छैन भनेर त्यस्तै गरेर यदि तपाईँ विदेश बस्नुहुन्छ भने त्यो अवस्थामा चाहिँ आफ्नो त्यो फेसबुक एकाउन्टलाई फेरि रिकभर गर्न सक्नुहुन्न तर आजको यो भिडियो हेरिसकेपछि अब चाहिँ तपाईँले बिना मोबाइल नम्बर अथवा बिना जीमेल मेल आइडी फेसबुकको पासवर्ड पत्ता लगाउन सक्नुहुन्छ त्यो पनि मात्र एक मिनटमा एकदमै सजिलैसँग त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिम समय हेर्नुहोला यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यो सब्सक्राइब बटनमा टच गरिसकेपछि सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि क्लिक गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले तपाईँले यहाँनिर माथिपट्टि रहेको यो अल लाई नोटनलाई एकचोटि टच गरेर इनेबल गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नु भए पनि अब चाहिँ तपाईले र देख्न सक्नुहुन्छ र एउटा बक्स रहेको छ र टच गरेर तपाईले र लेख्नु पर्ने हुन्छ आरइएलएल वाइ स्पेस डब्लुओरके र त्यसपछि यो हेरेर एकचोटि टच गर्नुहोस् लता ता सुरु गरम साथीहरू बिना मोबाइल नम्बर र बिना जीमेल आइडी फेसबुकको पासवर्ड पत्ता लगाउनको लागि तपाईँले चाहिँ यहाँनिर एउटा कुराको ध्यान दिनुपर्ने हुन्छ तपाईँले जुन मोबाइलमा आफ्नो फेसबुक एकाउन्ट प्रयोग गरिरहनु भएको थियो जुन फेसबुक एकाउन्टको तपाईँले पासवर्ड बिर्सिनु भएको छ तपाईँले त्यही मोबाइलमा यी सबै प्रोसेसलाई प्रयोग गर्नुपर्ने हुन्छ अथवा फलो गर्नुपर्ने हुन्छ तब मात्रै तपाईँले बिना मोबाइल नम्बर र जिमेल आइडी फेसबुक पासवर्ड पत्ता लगाउन सक्नुहुन्छ जस्तै तपाईँले अहिले यहाँनिर देख्न सक्नुहुन्छ मैले मेरो यो मोबाइलमा विगतको एक सालदेखि मेरो यो फेसबुक एकाउन्टलाई चलाउँदै आएको थिएँ तर मैले चाहिँ आफ्नो फेसबुक एकाउन्टको पासवर्ड बिर्सिएँ र यस्तो अवस्थामा मैले बिना मोबाइल नम्बर र बिना जीमेल आइडीको यो फेसबुकको पासवर्ड यहाँनिर पत्ता लगाएर छु त्यसको लागि चाहिँ तपाईँले आफ्नो मोबाइलमा रहेको यो गुगल क्रोम ब्राउजरलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यो सर्च बक्समा टच गरेर यहाँनिर फेसबुक डट कम टाइप गरेर सर्च गर्नु होला म चाहिँ यहाँनिर फेसबुक डट कम टाइप गरेर सर्च गर्छु र अब म चाहिँ यहाँनिर मेरो फेसबुक आइडीलाई फेरि लगइन गर्ने प्रयास गर्छु तर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मेरो फेसबुक आइडी लगइन नै हुँदै छैन र यस्तो अवस्थामा चाहिँ तपाईँले हुन्छ भन्दाखेरि माथिपट्टि रहेको यो तिनवटा डटमा क्लिक गरी यहाँनिर डेस्कटप साइटमा टच गर्नु होला र अब चाहिँ तपाईँले यहाँनिर माथिपट्टि रहेको यो सर्च बक्समा फेरि टच गरेर फेसबुक डट कम टाइप गरेर सर्च गर्नुभयो भने र त्यसपछि अब चाहिँ तपाईँलाई फेसबुकले डाइरेक्ट फर्गेड पेजमा रिडाइरेक्ट गर्नेछ र सँगसँगै तपाईँले यहाँनिर एउटा कुरा ध्यान दिएर सुन्नु होला तपाईँको फेसबुक एकाउन्ट चाहिँ मोबाइल नम्बरबाट बनेको हुनुपर्ने हुन्छ र सँगसँगै तपाईँको फेसबुक एकाउन्टमा पहिला नै कुनै पनि जीमेल आइडी कनेक्ट नभएको हुनुपर्ने हुन्छ तब मात्रै तपाईँलाई फेसबुकले यस्तो खालको पेजमा रिडाइरेक्ट गर्नेछ र सँगसँगै अब चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ आई कान नट एक्सेस एक्सिसमा इमेल भनेर लेखेको छ यहाँ एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ न्यू इमेल र कन्फर्म इमेल भनेर लेखेको छ तपाईँले यहाँनिर के गर्नु गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले यहाँनिर एउटा नयाँ जिमेल आइडी बनाउनु होला र तपाईँले त्यो नयाँ जिमेल आइडीलाई यहाँ दुईवटा बक्समा राख्नु होला म चाहिँ यहाँनिर मेरो नयाँ जिमेल आइडीलाई इ दुईवटा बक्समा राखेर यहाँनिर कन्टिन्यू गर्छु र त्यसपछि यो कन्टिन्यूको बटनमा फेरि एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यो नेम भनेर लेखेको छ तपाईँले यहाँनिर आफ्नो नागरिकतामा रहेको नाम राख्नु म चाहिँ यहाँनिर मेरो नागरिकतामा रहेको नाम रवि कुमार राख्छु र अब चाहिँ तपाईँले यहाँ तलपट्टि रहेको यो बक्समा एकचोटि टच गर्नुभयो भने र अब चाहिँ एउटा होला नेपाल सरकारबाट तपाईँले प्राप्त गर्नु भएको तपाईँको नागरिकता हुन सक्छ पासवर्ड हुन सक्छ र त्यस्तै गरेर तपाईँको ड्राइभिङ लाइसेन्स हुन सक्छ तपाईँले आफ्नो यी सबै डकुमेन्टको एउटा एउटा फोटोकपी होला र अब चाहिँ तपाईँले आफ्नो नागरिकता पासवर्ड अथवा ड्राइभिङ लाइसेन्सको एउटा फोटोकपीलाई यहाँनिर टच गरेर सेलेक्ट गर्नु होला म चाहिँ यहाँनिर मेरो नागरिकताको फोटोकपी सेलेक्ट गर्छु किनकि मेरो नेपालको नागरिकता चाहिँ अङ्ग्रेजी रहेको छ तपाईँले यहाँनिर अङ्ग्रेजी ल्याङ्ग्वेजमा रहेको आफ्नो कुनै पनि प्रमाण पत्रलाई दिन सक्नुहुन्छ र त्यसपछि अब चाहिँ तपाईँले यहाँ चौबिस घन्टासम्म वेट गर्नु गर्नुहोला चौबिस घन्टा पछि फेसबुकद्वारा तपाईँलाई जुन कुनै पनि नयाँ जीमेल आइडी राख्नु भएको थियो तपाईँको त्यो नयाँ जिमेल आइडीमा फेसबुकद्वारा एउटा लिङ्क आउनेछ र तपाईँले त्यो लिङ्कमा क्लिक गर्नुभयो भने त्यो अवस्थामा तपाईँलाई फेसबुकले रिडाइरेक्ट गर्ने छ फर्गेड पेजमा र तपाईँले त्यो फर्गेड पेजमा आफ्नो नयाँ पासवर्ड राखेर आफ्नो त्यो फेसबुक एकाउन्टलाई रिओपन गर्न सक्नुहुन्छ यसरी चाहिँ तपाईँले एकदमै सजिलोसँग आफ्नो मोबाइल नम्बर अथवा जीमेल आईडी नभएको बेलामा त्यो अवस्थामा चाहिँ तपाईले आफ्नो बिर्सेको फेसबुक एकाउन्टको पासवर्डलाई फेरि पत्ता लगाएर रिओपन गर्न सक्नुहुन्छ यति साथीहरू तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् हस् साथीहरू फेरि अर्को भिडियोमा भेटाउनु